नमस्ते दर्शकबिन, आज पनि हामी देशका 77 जिल्लामा कुन ठाउँमा कुन भ्याकेन्सी खुलेको छ भ्याकेन्सीको इन्फर्मेसन लिएर उपस्थित भइसकेका छौँ। हामीलाई सम्मान स्वरूप भिडियोमा एउटा सानो लाइक गर्न, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने थ्याङ्क यू भेरी मच। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् दर्शकबिन, नियमित जस्तै आजको भ्याकेन्सी के छ भ्याकेन्सी तर्फ लाग। दर्शकबिन, कमला नगरपालिका नगर कार्यपालिकाको कार्यालय माची झिटा कैया धनुषा प्रदेश नम्बर 2 ले यो भ्याकेन्सी प्रकाशित गरेको। यो सरकारी भ्याकेन्सी हो। सेवा करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना भनिएको छ। प्रथम पटक प्रकाशित मिति प्रष्ट रूपमा 3 महिना 8 गते अर्थात् आज नै यो प्रकाशित भएको भर्खर। यस कमला नगरपालिका नगर कार्यपालिकाको मिति वैशाख 20 गतेको निर्णय बमोजिम यस कमला नगरपालिकाको कार्यालय एवं नगरपालिका अन्तर्गत स्वास्थ्य चौकी तथा वडा कार्यालयहरूमा नगर सभाबाट स्वीकृत दरबन्दीको अधीनमा रहेर तपसिल बमोजिमका कार्यहरू सेवा करारबाट पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले 7 दिनभित्र दरखास्त दिनको लागि यो सूचना प्रकाशित गरिएको। सबिन, तपाईँहरू नजुकिने होला कुन ठाउँको निम्ति भ्याकेन्सी खुलेको। कमला नगरपालिका नगर कार्यपालिकाको कार्यालय धनुषा प्रदेश नम्बर 2 का निम्ति यो भ्याकेन्सी खुलेको। तपाईँ हामीले आवेदन बुझाउने अन्तिम मिति भनेको 7 दिन भनिएको छ। आज 8 गते भयो, अब 14 गतेसम्म तपाईँ हामीले बुझाउन सक्छौँ। दुईटा कुरा प्रष्ट भइसक्यो। विज्ञापन नम्बर 8 मा अनियमित 3 जनाको माग गरिएको छ। न्यूनतम शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट अनियमित उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता तथा नवीकरण भएको हुनुपर्छ भनिएको छ। 10,400 रुपियाँ तिर्नुपर्छ भनिएको छ। विज्ञापन नम्बर 9 मा अहेवत 3 जनाको माग गरिएको छ। न्यूनतम शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेवत उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता तथा नवीकरण भएको हुनुपर्छ भनिएको छ भने 10,400 रुपियाँ राखिएको छ। विज्ञापन नम्बर 10 मा हेभी ड्राइभर 1 जनाको माग गरिएको छ। नेपाल सरकारबाट जारी भएको हेभी ड्राइभिङ चालक अनुमति पत्र प्राप्त गरेको तथा नवीकरण भएको र साधारण लेख गर्न जान्ने हुनुपर्छ भनिएको छ भने 10,000 स्वरूप 300 रुपियाँ राखिएको छ। विज्ञापन नम्बर 11 मा मेस्तर साधारण लेख गर्न जान्ने 1 जनाको माग गरिएको छ। 10,300 रुपियाँ राखिएको छ। विज्ञापन नम्बर 12 मा कार्यालय सहयोगीको निम्ति 19 जनाको माग गरिएको छ। न्यूनतम शैक्षिक योग्यतामा सामान्य लेख गर्न जान्ने भनिएको छ भने 300 रुपियाँ 10,000 राखिएको छ। दरखास्त दिने स्थान कमला नगर कार्यपालिका कार्यालय मचित झिट कैहिया धनुषा हो। दरखास्त दिने अन्तिम मिति असार 14 गते, निवेदन दिने अन्तिम दिन सार्वजनिक बिदा भएमा लगत्तै खुल्ने दिनलाई अन्तिम मिति मानिनेछ। दर्शकबिन, सबैभन्दा महत्वपूर्ण विषय दरखास्त पाइने स्थान भनिएको छ कमला नगर कार्यपालिकाको कार्यालय वा वेबसाइटमा राखिएको छ। www.kamalaemun.gov.np मा तपाईँहरूले यहीको दरखास्तको फारम प्राप्त गर्नुहुनेछ। अझ मैले दोहोऱ्याएर भन्न चाहे www.kamalaemun.gov.np। दर्शकबिन, आवेदनमा संलग्न कागज पत्रहरू भनेको छ आवेदक स्वयंले प्रमाणित गरेको देहाय बमोजिम प्रतिलिपिहरू भनेको छ। तपाईँहरू के गल्ती गर्नुहुन्छ भने सबैको फोटोकपी मात्र पठाइदिनुहुन्छ, तर यहाँ आवेदक स्वयंले प्रमाणित गरेको भनिएको छ। भन्नुपर्दा तपाईँको सिग्नेचर हुनु पर्यो तिनी फोटोकपीका पछाडि अथवा अगाडि कहीँ पनि। नेपाली नागरिकताको प्रमाण पत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यता तथा चारित्रिक प्रमाण पत्रको प्रतिलिपि, अनुभव खुल्ने कागज पत्रको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो भनिएको छ। उमेर हकमा 18 वर्ष पुरा भई 40 वर्ष नलागेको भनिएको छ। दर्शकबिन, यहाँ फोन नम्बर पनि स्पष्ट रूपमा राखिएको छ, तपाईँहरू फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। kamalamunicipality@gmail.com यो इमेल गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। दर्शकबिन, यो भ्याकेन्सीको सम्पूर्ण जानकारी हामीले राखिसक्यौँ। भर्खरै हाम्रो टिमले अरू 2 नयाँ भ्याकेन्सीको इन्फर्मेसन प्राप्त गरेर त्यसलाई क्रस चेक गरेर भेरिफाइड गर्न खोजिरहेको छ। भेरिफाइड भएपछि केही समयपछि हामी लिएर आउनेछौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। नमस्ते नेपाल, नमस्ते नेपाल।